कम्प्युटरमा कालिमाटी फन्ट डाउनलोड गरी इन्स्टल तथा नेपाली टाइपिङ सेटअप कसरी गर्ने त्यसको लागि सबभन्दा सुरुमा चाहिँ कुनै एउटा ब्राउजर खोल्नुस्, क्रोम वा कुनै जुन चाहिँ कम्प्युटरमा रहेका छन् र त्यहाँनिर google.com मा जानुस् र यहाँनिर गएर जुन कुनै कालिमाटी फन्ट डाउनलोड भनेर सर्च गरेर जाँदा नि भयो वा कालिमाटी फन्ट डाउनलोड बाई लक्ष्मण नेपाल भनेर लेखेर जाँदा पनि हुन्छ। जसमा चाहिँ मैले त्यहाँ कालिमाटीको साथसाथमा अर्को सफ्टवेयर पनि आवश्यक पर्छ त्यो पनि राखिदिएको छु, जुन चाहिँ यो पहिलो लिङ्कमा रहेको छ। यो वेबसाइटमा जानुहोस् र पहिलो यो बटममा क्लिक गर्नुहोस्। यहाँनिर एउटा लिङ्क रहेको छ, यो लिङ्कभित्र कालिमाटी फन्ट पनि छ र त्यो जुन सफ्टवेयर छ युनिकोडको ट्रेडिसनल त्यो पनि त्यही भित्र नै राखिदिएको छु र यसलाई डबल क्लिक गर्नुहोस् वा यहाँनिर सेभ गर्नुहोस्। जब तपाईँहरूले डाउनलोड गर्नुहुन्छ त्यहाँ एड आउन सक्छ, त्यसलाई काट्दिनुहोस् र यहाँनिर तलपट्टि युनिकोड भनेर लेखिएको छ, डाउनलोडमै पनि छ वा तपाईँहरू दिस पिसी वा माई कम्प्युटरमा जानुहोस् र डाउनलोडमा जानुहोस्। त्यसपछि यहाँनिर युनिकोड भनेर लेखेकोलाई तपाईँहरूले राइट क्लिक गरेर एक्सट्र्याक्ट हियर पनि गर्न सक्नुहुन्छ वा यसलाई डबल क्लिक गरेर चाहिँ त्यसभित्र केही फाइलहरू रहेका छन् जसमध्ये यो केही नाम गरेको हुन्छ र तलपट्टि गएर सबभन्दा सुरुमा त कालिमाटी फन्टलाई चाहिँ डबल क्लिक गरेर इन्स्टल गर्नुहोस् ताकि तपाईँको कम्प्युटरको सिस्टममा कालिमाटी फन्ट रहोस्। यहाँ पहिल्यैदेखि छ त्यही पनि मैले इन्स्टल गरिदिएँ। यसलाई काटिदिनुहोस् भइसके पश्चात र यसको हल्का माथिपट्टि setup.exe भनेर लेखेको हुन्छ, त्यसलाई डबल क्लिक गर्नुहोस्। एकैछिन धैर्यता गर्नुहोस् र त्यो आइसकेपछि यहाँ तल ब्लिङ्क गरिरहेछ, यसलाई क्लिक गरेर ओके गर्नुहोस्। यहाँनिर एस ओर नो भन्ने अप्सन आउँछ। अब यसले यहाँनिर स्क्रिन सेयरमा नदेखाउन सक्छ, बस एस ओर नोमा एस चाहिँ गर्नुहोस् र त्यो रन भएपछि ल यहाँनिर भन्छ नेपाली युनिकोड ट्रेडिसनल लेआउट हेज बिन सक्सेसफुली इन्स्टल्ड भन्छ, यसलाई क्लोज गर्नुहोस्। अबको पालि तपाईँहरू कुनै पनि सफ्टवेयरमा वा कम्प्युटरमा कुनै पनि ठाउँमा गएर लेख्न सक्नुहुन्छ नेपालीमा र कालिमाटीमा लेख्ने भए त माथि फन्टमा गएर कालिमाटी चेन्ज गर्दा भइहाल्छ। यहाँ मैले वर्ड खोलिदिएँ र माथिपट्टि गएर चाहिँ म सुरुमा त कालिमाटीलाई चेन्ज गरिदिन्छु, यहाँनिर जे लेखेको छ त्यसलाई कालिमाटी गरिदिएँ र तपाईँहरूले नेपाली गर्नलाई यहाँ तलपट्टि टास्क बारमा इङ्ग्लिस भनेर लेखा हुन्छ, यसमा नेपाली ट्रेडिसनल आवश्यकता हिसाबले चेन्ज गर्न पायो ट्रेडिसनल लेख्न सक्नुहुन्छ। प्रत्येक खालको जति पनि हामीलाई चाहिने हुन्छ सबै लेआउट पनि त्यो कालिमाटी फन्ट लेआउट भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। वेबसाइटमा पनि राखेको छ वा अन्त गएर पनि तपाईँहरूले अनलाइन मार्फत पनि हेर्न सक्नुहुन्छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। केही यसमा अझै पनि प्रश्न या जिज्ञासा छ भने तपाईँहरूले कमेन्टमा सोध्न सक्नुहुन्छ।